Ủa chị mà chú. Ủa chị mà. Ini bel na bayro. Sapatal dhar mato. Ini pura. Mana ka? Ini sudah tu. Dia पर्दैन. Bazen het zacht en zo je moest. Maar dat gaan we net. Bạc ha là bạc lấy không được xiên cái tên này ấy cái gì kìa kéo still quát xem cái bớt gì cũng được sao đấy tôi bớt gì cũng được sao पूर्वपट्टि आयो साइकल लिएर भन्नु पनि मिल्दैन Nhỏ ra thôi. Vợ cái nặng chứ. Hey. Daar we nou nog. Daar we gaan. Gaan we zien.
साबुन त्यही एक भारी थियो एक डोको थियो यस्तो सानो डोको भइदिएको छैन खन्ने त थुप्रै छ छैन अन्त त 330 यता छ पहिला नखनेको हुँदैन त्यो खेल्न पनि निकाल्दैन घाँस त आइ खेल्दै गर्नु त कहाँ उनीहरूले उयो हातमा नि यसो सर गर्नुपर्ने पानी त खुवाउनु पर्यो होला नि त ल्याउ न माथि पनि छ ठाउँ त हालिहाल्ने के झार्ने जो त्यो हेर्नु के खालको बोतल यो खनमा ल्या सोलिङ हानेर ठिक भयो